नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे निरन्तर रूपमा जानकारी दिँदै आएका छौं। अहिले आज हामीले विशेष गरेर नेपालीको भान्सा महँगो बन्दै गएको छ प्याजको विषयलाई लिएका छौं। अहिले बजारमा प्याजको मूल्य रातारात आकाशिएको छ, जसले गर्दा उपभोक्ता मारमा पर्दै आएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहनेछौं। हामीसँग छलफलको लागि हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता रविन्द्र आचार्य। नमस्कार। यसैगरी हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा। नमस्कार, धन्यवाद। हजुर, म यता रविन्द्र सरसँग नै कुरा राख्न चाहे। जस्तो अहिले यो के हुँदैछ, कसरी अनुगमनलाई तीव्रता दिँदै हुनुहुन्छ? अहिले हामीले खासमा यो कोभिड संक्रमण जोखिम र चाडपर्वको पूर्व सन्ध्यामा हामी बढी उपभोक्ताको अधिकार जोखिममा पर्न सक्छ भन्ने अनुमानका साथ हामीले रणनीति बनाएर काम गरिरहेका छौँ र यही सिलसिलामा अहिले प्याजको सर्टेज भएको कुरा पनि आयो। वास्तवमा प्याज सर्टेज भएको होइन, इन्डियाले निकासी गर्न प्रतिबन्ध लगाएको भन्ने खालको केही समाचारहरू सुनियो। त्यसपछि चाहिँ बजारमा बदमासी गर्नेहरू सल्लो लागेका हुन् र हाम्रो उपस्थितिमा अहिले चाहिँ 5वटा टोली त्यही मिसन प्याजमा हिँडिरहेको छ र हामीले जहाँ भेटाउँछौँ त्यहाँ ठाउँको ठाउँ कारबाही गर्छौँ। हामीले अनुगमनलाई तीव्रता दिएका छौँ। हजुर माधव सर, अहिले तपाईँ पनि यता उपभोक्ता कर्मी हुनुहुन्छ होइन, के पाउनु भएको छ अहिले सरकारले गर्ने अनुगमनका कार्यहरू? यस्तो छ, विशेष गरी के छ भनेर भने हामीले प्रष्ट भनिरहेका छौँ नेपाल सरकारको दुईटा कुराहरू। प्रष्ट रूपमा आपूर्ति नीति नहुनु र उपभोक्ता नीति नहुनु, दुईटा नीतिको अभावमा र भएका नियम र कानुनलाई सरकारको तर्फबाट सार्थक रूपमा कार्यान्वयन गर्न सक्ने संयन्त्रहरू नभएको कारणले गर्दाखेरि बजारमा अराजकता धकेलेको अवस्था छ। मैले त फेसबुकबाटै आफ्नो र विभिन्न सञ्चार माध्यम मार्फत पनि जानकारी गराएँ कि प्याज अत्यावश्यक होइन, यसलाई नखाउँ, बहिष्कार गरौँ र नखाएर बहिष्कार गरिसकेपछि कालाबजारी निषेध हुन्छ भन्ने कुरा त हामी उपभोक्तातर्फ भनियो। तर राज्य त्यसो भनेर पन्छिन पाउँदैन, किनकि आपूर्ति व्यवस्थाको जिम्मेवारी लिएको, आपूर्ति व्यवस्थापन गर्न सक्ने, बजार हस्तक्षेप गर्न सक्ने सरकारका संयन्त्रहरू हुँदाहुँदै समयमा आपूर्ति व्यवस्था गर्न नसक्ने, जस्तो चिनीका कुरामा त्यही समस्या भइरहेको छ। अत्यावश्यक खाद्य वस्तुमा थाहा नपाउने गरी व्यवसायीले थोरै मूल्य वृद्धि गरेको अवस्था छ। प्याजको ठुलो हाइलाइट नगरौँ, प्याज त सामान्य कुरा नभए पनि भाषा चल्छ। तर त्योभन्दा बाहेक हामीले अहिले दैनिक जनजीवनमा उपयोग गरिएको अत्यावश्यक वस्तुहरू, जस्तो हामी कोभिडको कहर भनिरहेको छौँ, कोरोनाको आतङ्कमा बाँचिरहेको अवस्थामा हामीले प्रयोग गरेको सेनिटाइजरको कुरा, मास्कका कुरा, मूल्यका कुरा, गुणस्तरका कुरा, नापतोलका कुरा, यी कुरालाई गौण पारिएको अवस्था छ। विशेष गरी नेपाल सरकारको संयन्त्रहरू, 3 तहको सरकार भनेर हामीले फलागिरहेका छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रशस्त कानुन, दर्जनौँ कानुनहरू, विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत दर्जनौँ कानुनहरू उपभोक्ता हित स्वच्छ बजारको लागि कानुनहरू छन्। तर ती कानुनहरूलाई कसरी कार्यान्वयन गर्ने भनेर सरकारका निकायहरू, जस्तो बजार अनुगमन गर्नको लागि पनि खाद्य प्रविधि नियन्त्रण विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु सम्बन्धित स्थानीय सरकार छँदाछँदै पनि ती निकायहरू बीचको आपसी समन्वय नहुनु, समन्वयमा काम हुन नसक्नु र अहिले पछिल्लो चरणमा विशेष गरी प्याजको मात्रै जुन किसिमको हल्ला गरिएको छ, प्याज हाम्रो बजारमा प्रशस्त छ, कृत्रिम अभाव सिर्जना गरियो, कालाबजारी गरियो, बढी मूल्य असुल गर्नको निम्ति 24 घण्टाको बिचमा 45 रुपियाँ प्रति केजीको प्याजलाई 130 रुपियाँ बनाइयो। तर हाम्रो विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्नको लागि खटाइएका जिल्ला प्रशासन कार्यालयका निषेधित कहाँ गए, प्रहरी संयन्त्र कहाँ गयो, स्थानीय सरकार कहाँ गयो र विशेष गरी आपूर्ति व्यवस्था सहज गर्ने, बजार हस्तक्षेप गर्ने र उपभोक्ताको अधिकारलाई संरक्षण गर्ने उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रष्ट आपूर्ति नीति नहुँदाखेरि प्याजमा बढ्यो, प्याज बढी जाने, लसुन बढ्यो, लसुनमा दौडिने, चिनीको बढ्यो, चिनीमा दौडिने, मासुमा बढ्यो, दौडिने, त्यो किसिमको हाम्रो कार्ययोजना नहुँदाखेरि के भयो त बजार जस्तो नभएर एउटा राज्यको कमजोरी पत्ता लगाइसकेपछि मैले यो गर्न सक्छु भन्ने किसिमको गलत काम गर्ने, सबै नभनौँ केही गलत काम गर्ने व्यवसायको चङ्गुलमा चाहिँ बजार फसेको छ। हजुर रविन्द्र सर, उहाँले भर्खरै भन्नुभयो जस्तै आपूर्ति विभागले पनि अलिकति यो सहजता दिएन भन्नुभयो, के भन्नुहुन्छ यसमा? समाजका सबै संयन्त्र सबै पूर्ण हुने र सबैले अनुशासित भएर आफ्नो ठाउँमा बसेर काम गरिदिने हो भने प्रहरी, प्रशासन, अदालत होइन, हस्पिटल कोही बिरामी नहुने, हस्पिटल किन चाहियो, अदालत किन चाहियो, प्रहरी किन चाहियो होइन, यसरी हामीले सोचेर हुँदैन। समाज हो, गतिशील समाजमा समस्याहरू आउँछन् र त्यसलाई सल्भ गरेर जाने, बदमासीलाई कारबाही गरेर जाने र कानुनको चाहिँ दायरामा लिएर आउने नै हो। अब अहिले जसरी हामीले चाहिँ अहिले छलफल गरिरहेका छौँ, बजारको पूर्व सन्ध्यामा अहिले प्याज देखिएन भनिएको छ। प्याज एउटा आवश्यक वस्तु हो भान्सामा, तर यो अत्यावश्यक वस्तु होइन। औषधि अत्यावश्यक वस्तु हो र खाद्यान्न अत्यावश्यक वस्तु हो। हामीले दुधजन्य पदार्थ, औषधि, मास्क यी आदि कुराहरूमा सरकारले गम्भीर रूपबाट ध्यान दिएर आपूर्ति व्यवस्थापन सन्तुलन गरिरहेको छ। यदि प्याज खानै नपाएर नेपाली जनता बर्बाद हुने अवस्था हुने हो भने भोलि हेलिकप्टरबाट
हामीले लिएर आएर अथवा एयरलिफ्टिङ गरेर लिएर आएर पनि उपलब्ध गराउनुपर्ने स्थिति हुन्छ। तर त्यस्तो अत्यावश्यक वस्तु होइन, आवश्यक वस्तु हो। यो समस्या के हो भने हामी आत्मनिर्भर छैनौँ, बाहिरबाट आउने हो, कसैले बेच्दिन भन्यो भने आएन, कुरा त्यो हो। र यहाँ भएको व्यापारीहरूले बदमासी गरेको अहिले इन्डियाले निकासी नगर्ने भन्ने खालको जुन समाचार आइसकेपछि नेपालमा प्याज महँगोमा भित्रिएको भन्ने कुराहरू होइन, पुरानो स्टक पर्याप्त छ। उहाँले भन्नुभएको जस्तो पर्याप्त छ, अगाडि नै आइसकेको प्याज र भन्सार क्लियर रोड बाटोमा आउँदै गरेका प्याजहरू पनि छन्। र कुन व्यापारीसँग कति प्याज छ, कहाँ लुकाएर राखेका छन्, हामीले उनीहरूलाई छापा मार्ने र खरिद गरेको चाहिँ बिल बिजक हेर्ने पर्याप्त छ, मिडियामा आइरहेको छ। हामीले हिजो मात्रै पनि 9 वटालाई हामी कारबाही गऱ्यौँ, अहिले पनि अनुसन्धानको दायरामा छन्। अब अनुसन्धानको दायरामा भएको र कुन कुन बजारमा भन्ने कुराहरू अहिले यहाँबाटै भनिदिएपछि त्यो त्यति सान्दर्भिक व्यवहारिक पनि नहोला। हामीले हिजो मात्रै पनि जरिवाना गरेको सार्वजनिक गरिसकेका छौँ। र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार यसमा सँगै लाग्नुपर्छ र लाग्ने पनि हो। यो प्याज मात्रै कुराहरू होइन, हामीले बजार लक्षित गरेर चिनीको अभाव हुनसक्छ भनेर सरकारले 30,000 मेट्रिक टन चिनी ल्याउन खाद्य कम्पनी र साल ट्रेडिङलाई स्वीकृति पनि दिइसकेको छ। त्यो प्रक्रिया अगाडि बढेको छ र यो चाडबाड अगाडि नै यो आउँछ। र हामी जे चिजमा आत्मनिर्भर छैनौँ र त्यो अत्यावश्यक होइन भने हाम्रो उपभोगीय स्वभाव, उपभोग गर्ने हाम्रो शैली अभ्यास, हाम्रो भान्सामा चाहिँ आउने चाहिँ सामानहरूमा हामीले केही संरचना परिवर्तन गर्ने पो हो कि भन्ने कुरा मैले भन्दै पनि आएको छु। यदि हप्ता दिन मात्रै उपभोक्ताले प्याज नकिनिदिने हो भने यिनीहरूको प्याज उम्रन थाल्छ, जहाँ लुकाएर राखेका छन् यो नष्ट भएर जान्छ। बजारमा पर्याप्त छ। मैले के भन्दैछु भने व्यवसायीलाई त महँगोमा बेच्यो भने हामी कारबाही गर्छौँ र सबै उपभोक्तासँग हामी सँगसँगै पसल पुग्न सक्दैनौँ। त्यसै गरेर उपभोक्ताले नै पनि यसमा सजगता अपनाउनुपर्छ र उहाँहरू नकिनिदिने पनि एउटा उपाय हो। किनभने हामीले किन महँगोमा किन्नुभएको भनेर उपभोक्तालाई हामीले कारबाही गर्ने अथवा गाली गर्ने कुराहरू होइन, उहाँहरूलाई सचेतनाका कुराहरू पनि हो। 2-4 दिन हामीले प्याज नकिनिदिन सक्छौँ भन्ने एउटा विकल्प मात्रै हो। र बाँकी जति पनि बजारमा प्याज छ यसले यो चाडबाडलाई पर्याप्त धान्ने अवस्था छ र त्यति बेलासम्म अर्को कुनै विकल्प होला र हामीले हाम्रो उत्पादन पनि बढाउनुपर्छ। यो दीर्घकालीन नीति, मध्यमकालीन नीति र तत्कालीन रणनीति, 3वटा चाहिँ रणनीति अवलम्बन गर्नुपर्छ। अहिले हामी तत्काल रणनीति अन्तर्गत चाहिँ बजार हस्तक्षेप गर्न हामी निस्केका हौँ र दीर्घकालमा त हामीले उत्पादन नै बढाउने हो। र मध्यमकालको भनेको हामी के गरिरहेका छौँ भने उपभोक्तालाई सचेत गराउने कुराहरू र स्थानीय उत्पादन बढाउने यीका सँगसँगै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले संयुक्त रूपबाट काम गर्ने। यसमा चाहिँ हामीले महानगर र गाउँपालिका, नगरपालिकाहरूलाई सक्रिय गराउने, प्रदेशले आफ्नो प्रदेश बजार अनुगमन समिति गठन गरेर त्यहाँबाट चाहिँ सक्रियता अवलम्बन गर्ने र मिडियाकर्मी यहाँहरूले जो गरिराख्नु भएको छ। अहिले यति राम्रो माध्यम भएको छ उपभोक्तासम्म हाम्रो कुराहरू पुर्याउनलाई, हामी गएर अन्तर्क्रिया गर्ने, छलफल गर्ने अवस्था छैन। यहाँकै चाहिँ सञ्चार माध्यम मार्फत नै हामी जाने हो। यी सबै तह र तबकाको मिलेर एकजुट भएर हामी काम गऱ्यौँ भने हामी यस्ता समस्या नै भन्दा ठुला समस्याहरू पनि पार लगाउन सक्छौँ। माधव सर, जस्तो यहाँले भन्नुभयो, भर्खरै हामीलाई रविन्द्र सरले भन्नुभयो अलि उपभोक्तामा सचेतनाको अलिकति कमी भयो पनि भन्नुभयो। उपभोक्ताहरू कतिको सचेतनाको कुरा भन्ने कुरा दोस्रो कुरा हो। सबैभन्दा पहिला अत्यावश्यक वस्तुहरू नियमित रूपमा आपूर्ति हुने, हाम्रो सप्लाई चेन ब्रेक नहुने कुरामा राज्यले आश्वस्त पार्न सक्नु पर्यो। राज्य आश्वस्त पार्न सक्दैन। किन सक्दैन भन्नुभयो भने नेपाल सरकारको नियन्त्रणमा रहेको नेपाल आयल निगमको व्यापारी कारोबारहरू हामीले उसले कसरी गरिरहेको छ, त्यो अन्तर्गत खाद्य व्यापार कम्पनी लिमिटेडले गरिरहेको कारोबारको कुराहरू हेरौँ। किन उति त्यस्ता संस्थाहरूले ट्रेड मोडलको रूपमा नमुनाको व्यापार गरे भने त्यो एउटा नजिरको हिसाबमा पनि अन्य व्यवसायले कारबाही गर्ने अवस्था रहन सक्छ। अहिले के छ भन्नाले भने जस्तो वाणिज्य आपूर्ति उपसंस्करण विभागले बजार अनुगमन नियमन गरिरहेको छ, सँगसँगै काठमाडौँ महानगरपालिका लगायतका स्थानीय निकायले पनि बजार अनुगमन गरेको अवस्था छ। अहिले पछिल्लो चरणमा के छ हेर्दै जाने हो भन्नुलाई भने हामीले दसैँ तिहार छठलाई मात्रै होइन, 365 दिन 24 घण्टा आपूर्ति व्यवस्थालाई सहज गर्नको निमित्त धारा 44ले प्रत्याभूत गरेको जुन गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार छ, मूल्य अनुसारको गुणस्तर र परिमाण र शुद्धता प्राप्त गर्ने नैसर्गिक अधिकार छ, त्यो अधिकारलाई अक्षुण्ण राख्नको निमित्त के गर्ने सरकार कुन निकायले के गर्ने भन्ने कुरा अब यो आरोपको कुरा होइन। हामीले विगत लामो समयबाट, म आफै पनि 8-10 वर्षदेखिबाट यो अधिकार क्षेत्रमा यसरी कराउँदै हिँड्दाखेरि पनि सरकारले कुनै पनि बेलामा यो कुरा लागू गर्न सकेको छैन। आज मात्रै होइन, अहिले पनि जस्तो के छ भन्नु भने अब मिडियाले उठायो, हामीले करायौँ, विषयवस्तु उठेपछि दसैँ तिहार कार्ययोजना बन्छ, केही सीमित ठाउँमा सहुलियत पसलहरू सञ्चालन हुन्छ। तर कहाँ देखिन्छ त नेपाल भन्दाखेरि यही मुख्य सहरहरू काठमाडौँ, पोखरा, वीरगञ्ज, विराटनगरका मुख्य ठाउँहरू देखिन्छ। तीभन्दा बाहेकका दूरदराजमा देखिँदैन। अहिले प्रश्न भनियो भने जस्तो वाणिज्य आपूर्ति उपभोक्ता विभागको मात्रै कुरा नगरौँ हामीले, विशेष गरी मन्त्रालयले के गर्नुपर्थ्यो भन्नलाई भने सबै 753 स्थानीय सरकारहरूलाई त्योभन्दा पनि विशेष गरी जस्तो काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, भैरवा, धनगढी जस्ता मेन सिटीहरू जहाँ औद्योगिक कल कारखाना पनि बढी छन्, जहाँ उत्पादन बढी हुन्छ, जहाँबाट आयात बढी हुन्छन्, ती ठाउँका नगरपालिकाहरूलाई चाहिँ एउटा नमुना कानुनको रूपमा केन्द्रले पनि बनाएर दिनुपर्ने, तिनीहरूलाई ओरिएन्टेसन पनि गराउनुपर्ने र उनीहरूलाई उपभोक्ता हितप्रति, स्वच्छ बजारप्रति त्यो एउटा कर्मकाण्डको रूपमा चिठी लेखेर मात्रै होइन, उनीहरूलाई ओरिएन्टेसन गराएर
मन्त्रालय प्रदेशसँग समन्वय गराएर यो आज होइन हिजै गर्नुपर्ने काम थियो, गरिएन। भनेपछि अहिले पनि दसैँ तिहारको मुखमा अब प्याजको आकार भयो ताते जस्तो गर्ने, फेरि प्याजको व्यवस्था सेलाउँछ अनि फेरि चुप्लाउने प्रविधिले गर्दाखेरि के भयो त यो स्थायी संयन्त्र भएन। त्यही भएर विधिको शासन मुख्य कुरा भनेको तपाईँले मैले सामान्य एउटा लेमेनले के हो त विधिको शासन। म आज बिहान बजार गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन, बिहान मैले किनेको दुध ठिक छ, मैले बिहान लिएको पानी ठिक छ, मैले लिएको चामलको 30 केजीको बोरा चामलको 30 केजी बोरा ठिक छ, यो चामलमा कुनै प्रकारको मिसावट छैन, मैले लिएको तरकारी विषादी रहेछ भनेर आश्वस्त पार्नको निमित्त जुन जुन निकायहरू छन् स्थानीय सरकार, खाद्य प्रविधि गुणस्तर विभाग, गुणस्तर नापतोल विभाग, खाद्य प्रविधि गुणस्तर विभाग, कृषि विभाग लगायतका निकायहरू बिचको आपसी समन्वयको आधारमा त्यो संयन्त्र तलसम्म पुगेर काम गर्न सक्ने भए कागजमा होइन देखिनु पर्यो व्यवहारमा। जस्तो जुन जुन निकायले अनुगमन गरेको छु यो गरेको छु भने पनि त्यो जनताले अनुभूति गर्नु पर्यो नि त। हामीले के गरिरहेको छौँ त अहिलेको हाम्रो प्रविधि अवलोकन भइरहेको छ, किनकि त्यही प्रविधि दोहोरिएको छ पटक पटक एकै प्रकारको प्रकृति उही पटकै भन्छ नि हामीले, पटक पटक एकै प्रकारको कैफियत किन दोहोरिएको छ, त्यो कैफियत सुधार्नको निम्ति सम्बन्धित व्यवसायले किन आँट गरेनन्, किन प्रयास गरेनन् भन्ने विषयमा हामी गएका छौँ। त्यसकारणले नेपालमा उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नको निमित्त अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा के गर्नुपर्ने कानुनी रूपमा व्यावहारिक रूपमा हाम्रो उत्पादन नपुगे आयातित रूपमा अहिले पनि तपाईँ प्रश्न रूपमा भन्न चाहन्छु उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि विकास मन्त्रालय लगायत निकायसँग हाम्रो माग कति हो, आपूर्ति कति हो, कति चाहिने हो, हाम्रो खपत कति हुन्छ भन्ने कुरामा एक तथ्याङ्क छैन। म दावाका साथ भन्छु के हुन्छ भन्दा केही चाहियो भने कुनै व्यापारसँग व्यक्तिले बोलाउने के छ तिमीहरूसँग भन्दा यति छ, त्यसलाई रेफरेन्स लिएर भन्ने आधारले गर्दाखेरि हाम्रो बजार कहिले पनि के भयो त एकीकृत भएन, हाम्रो सप्लाई चेन बिग्रेको छ। यो 6 महिनासम्म कोभिडको कारणले गर्दा विभिन्न गोदाममा म्याच सकेका सामग्रीहरू थुनिएका छन्, ती बिस्तारै बाहिर आउँछन्, लेबलिङ पुनः लेबलिङ गर्न सक्ने सम्भावना हुन्छ, त्यसपछि लेबल केटबेट गर्ने सम्भावना हुन्छ, मूल्य बढाउने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा अब के त भन्दाखेरि कमसेकम सबै संयन्त्रहरू सजग भएर सक्रिय भएर गाउँका दूरदराजमा जानको निम्ति रोक्नको निम्ति पनि संयन्त्र आवश्यक पर्छ। अहिलेसम्म म टुङ्ग्याउँछु, अहिलेसम्म बजार अनुगमन नियमन गर्नको लागि 365 दिन 24 घण्टा उजुरी गर्ने बित्तिकै गएर तत्काल त्यहाँ पुग्न सक्ने किसिमको स्थायी संयन्त्र भन्छौँ नि, स्थायी संयन्त्र नभएसम्म सबै निकायको स्थायी संयन्त्र त्यो स्थायी संयन्त्र नभएसम्म र अधिकार सम्पन्न टोलीको गठन नगरेसम्म यो बजार अनुगमन नियमन उपभोक्ता हित स्वच्छ बजार प्रतिस्पर्धी बजार भन्ने कुरा चाहिँ कानुनमा लेखिएको छ, कागजमा लेखिन्छ। हामीलाई पनि गीत गाउने बाटो हुन्छ यसरी मिडियामा आएर, तर टिपिकल रूपमा एउटा सामान्य उपभोक्ता जो हुँदा खाने भन्छौँ हामीले, हुँदा खाने वर्ग बिहान बेलुका हातमुख परिश्रम गरेर हातमुख जोड्ने व्यक्तिले चाहिँ उपभोक्ताको अधिकार भन्दा पनि उसले त बिहान बेलुका म के खाउँ भन्छ, उसले मूल्य गुणस्तर नापतोल लेबलिङ हेर्ने कुरा चाहिँ उसलाई सेकेन्डरी हुन्छ। त्यसमा त्यो वर्गलाई सम्झेर त्यो वर्गलाई हेरेर ऐन कानुन नियम बनाउने, भएका नियम र कानुन समस्यापछि परिमार्जन गर्ने र कार्यान्वयन गर्नतर्फ सरकारका संयन्त्रहरू समन्वयात्मक रूपमा अघि बढ्न चाहिँ आवश्यक छ। हजुर रविन्द्र सर, अहिले अनुगमन पनि भइरहेको छ, फेरि पनि यही विषयलाई जोड्न चाहे कतिको प्रभावकारी भएको पाउनु भएको छ अनुगमन? हामीले काम गरेका छौँ। डेफिनेटली हामीसँग केही स्रोत साधनको कमी छ, जनशक्ति हामीसँग 15-20 जना कर्मचारीले 5 टोली बनाएर हिँडिरहेको छ, यो नै पर्याप्त भन्ने कुराहरू होइन। त्यसले गर्दा हामीले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई पनि गुहारेका छौँ र 77 जिल्ला प्रशासन कार्यालयमा बजार निर्देशन अधिकृत तोकेर पठाएका छौँ र अहिले स्थानीय सरकारले पनि त्यो काम सुरु गरेको अवस्था छ। जस्तो काठमाडौँ नगरपालिकाले काम सुरु गरेको छ, जिल्ला प्रशासन कार्यालय ललितपुरको चाहिँ सक्रियतामा ललितपुरभरिका जनप्रतिनिधिहरूसँग बसेर पनि हामीले चाहिँ कुरा गऱ्यौँ, स्थानीय तहका चाहिँ प्रमुखहरूसँग बसेर। त्यस्तै भक्तपुरमा पनि छलफल भयो र उहाँले भन्नुभएको जुन ठुला बजारहरूमा मात्रै गरेर भएन भन्ने खालको कुराहरू छ, एक हिसाबबाट त्यो होला। तर हामीले ठुला बजारमा किन केन्द्रित हुनु परेको छ भने त्यहाँ बढी उपभोक्ताको उपस्थिति हुन्छ र उपभोक्ताको अधिकार मारमा पर्ने भनेको पहिला जहाँ उपभोक्ताको चाहिँ उपस्थिति बढी हुन्छ त्यहाँबाट नै हो र अभावको चाहिँ अवस्था सिर्जना हुने र आपूर्ति सन्तुलन चाहिँ बिग्रने पनि उपभोक्ता बढी भएको ठाउँमा यस्तै बजारहरूमा नै हो। यता दूरदराजतिर पनि जानु पर्यो नि होइन, यहाँले भन्नुभएको कुरा चाहिँ सही कुरा हो, दूरदराजमा जानुपर्छ, हामी गइरहेका छौँ। अहिले हामीले 1137 टोल फ्री नम्बर छ, हामीलाई विभिन्न ठाउँबाट सूचना आउँछ र हामीले हरेक जिल्ला प्रशासन कार्यालयमा हरेक ठाउँमा हामीले त्यो खबर पुर्याउँछौँ र त्यहाँ भएका निर्देशकहरूले त्यो कारबाही गर्नुहुन्छ। अस्तिको मात्रै कुराहरू लाहानमा त्यहाँ चाहिँ प्याज लुका छिपाइरहेको अवस्थामा ठुलो परिणाममा चाहिँ त्यहाँ चाहिँ प्याज जफत भएको छ। त्यहाँको इलाका प्रशासन कार्यालयले त्यो सबै के भने उपभोक्ता संरक्षण ऐन अन्तर्गत उपभोक्ता अधिकार सुरक्षित गर्ने र कालोबजार ऐन अन्तर्गत कारबाही गर्ने कुराहरू। आज मात्रै भन्नुहुन्छ भने हाम्रो वीरगञ्जको कार्यालयको टोली अहिले हेटौँडा आइरहेको छ, त्यहाँ चाहिँ एउटा जङ्क फुड त्यसमा चाहिँ बदमासी भयो भनेर हामीलाई हेलो सरकार मार्फत चाहिँ खबर आएको थियो, त्यहाँ हाम्रो टोली गइरहेको छ। यो हामी कति गरिरहेका छौँ ती सबै कुराहरू सधैँ मिडियामा आएर भनिरहनु साध्य लाग्दैन। त्यसले गर्दा हामीले हाम्रो ट्विटर ह्यान्डल हाम्रो वेबसाइटबाट हरेक दिनको कारबाही सार्वजनिक गर्ने गरेका छौँ र उपभोक्तालाई आश्वस्त हुनलाई म केमा अनुरोध गर्दछु भने हामी कुनै पनि हालतमा बजारमा चाहिँ मूल्य र गुणस्तर कायम गराउन हामी
प्रतिबद्ध छौँ र केही सानातिना चाहिँ घटनाहरू र केही अप्ठ्याराहरू आउन सक्छ त्यसमा हामी पनि संयमित हुनुपर्छ। जस्तो लकडाउनको अगाडि यसभन्दा अगाडिको लकडाउन पिरियडमा ग्यास पाइएन, इन्धन पाइएन, खाद्यवस्तु हाहाकार भयो भन्ने खालको पहिले हामी चाहिँ एउटा हल्ला पनि भयो र विभागलाई धेरै प्रश्नहरू पनि आए र म त्यो बेला यहाँको यही टेलिभिजनमा आएर तपाईँसँग नै आएर मैले कुरा गरेका थिएँ कि बजारमा ग्यास अभाव हुन सक्दैन, इन्धन अभाव हुन सक्दैन, त्यो पुर्याउने दायित्व हाम्रो, त्यो हामीले गर्छौँ। र त्यति बेला सोधेको थिएँ कतिलाई मौजदात पुग्ने छ सरकारसँग भनेर, र धेरै ठाउँमा ल 6 महिनालाई पुग्ने छ भन्ने कुरा थियो। त्यो होइन, सधैँलाई पुग्ने छ, किनभने लिएर आएर थुपारेर राख्ने कुराहरू होइन, सप्लाई चेनलाई बिग्रन नदिने हो, आपूर्ति रेगुलर गर्ने हो र इकोनोमिक साइकल चलाउने कुराहरू हो। र अहिले पनि स्वाभाविक रूपबाट चाडबाडको पूर्व सन्ध्यामा चिनी बढी खपत हुने हो। हाम्रो मङ्सिर पुस लागेपछि बल्ल चिनी क्रसिङ सुरु हुन्छ, हाम्रो आफ्नो उत्पादन हुन्छ, हाम्रो उत्पादनले मात्रै धान्दैन, बाहिरबाट ल्याउनुपर्छ। त्यसले गर्दा चाडबाड लक्षित अहिले चाहिँ चिनी क्रसिङ गर्ने बेला होइन र चाडबाडमा बढी खपत हुन्छ, त्यसले गर्दा हामी बाहिरबाट ल्याउने कुराहरू। र अर्को कुरा, अहिले बजारमा व्यापारीहरूले बढी मूल्य लिएर चिनीमा बदमासी गरे भन्ने कुराहरू हामी त्यसलाई फोकस गरेर हेरिरहेका छौँ। अहिले पनि तपाईँ जानुहुन्छ भने साल ट्रेडिङमा 73 रुपियाँमा चिनी पाइन्छ, मैले त्यहीँबाट लगाएर खाइरहेको छु। यो भ्यालीमा मात्रै होइन, यहाँ भ्यालीका हरेक चाहिँ तपाईँको ठाउँमा त्यसको आउटलेट छ, मैले त्यसको विवरण पनि सार्वजनिक गर्न सक्छु। र अर्को कुरा, मुलुकभरि विभिन्न ठाउँमा साल ट्रेडिङको आउटलेट छ, त्यहाँबाट चिनी लिनुपर्छ, त्यहाँबाट पानी डिजल लिनुपर्छ, त्यहाँ तोकिएको मूल्य छ, तोकिएको गुणस्तर छ। र यसको मतलब बाहिर निजी क्षेत्रमा गुणस्तर छैन भनेको होइन, त्यहाँबाट पनि लैजानुहोस्, तर चाहिँ मूल्यमा बदमासी भयो भने, आफू ठगिएको महसुस भयो भने हामीलाई खबर गरिदिनु होला। हामीलाई खबर मात्रै हामी पर्खेर बस्दैनौँ, प्रोएक्टिभ भएर हामी हरेक दिन बजारमा निस्किरहेका हुन्छौँ। हामी मात्रै होइन, प्रहरी प्रशासन र मिडिया यहाँहरू जो लाग्नु भएको छ, आम उपभोक्ता सबै चनाखर हुनुपर्छ। सबैको संयुक्त प्रयत्नबाट यो हल हुने विषय हो र यो अखण्ड विषय हो। यसलाई हामीले कति नियन्त्रण गऱ्यौँ, कति कारवाही गर्न सक्यौँ, त्यो महत्त्वपूर्ण कुरा हो। तर जरिवानाको अङ्क कति भयो, यहाँ त कति जरिवाना गर्नु भनेर सोधिन्छ। हाम्रो उद्देश्य जरिवाना गर्ने अथवा चाहिँ रासो बढाउने हाम्रो क्षेत्र होइन। त्यो रासो सङ्कलनलाई अरू सरकारी कार्यालय छन्, हामीले बजारमा स्वच्छता कायम गर्ने हो र आपूर्ति सन्तुलन गर्ने हो। उपभोक्तालाई गुणस्तरयुक्त वस्तु उचित मूल्यमा उपलब्ध गराउने हो। हामीले भर्खरै वार्षिक प्रतिवेदन निकाल्यौँ, यो स्वच्छ बजार हो। बजार स्वच्छता कायम गर्ने, बजारमा स्वच्छता कायम गर्ने हाम्रो उद्देश्य। हामीले चाहिँ यो उद्देश्यबाट काम गरिरहेका छौँ र बजार लक्षित गरेर हामीले कार्यक्रम लिएर आइरहेका छौँ। चाडबाड लक्षित गरेर हामीले रणनीति बनाइरहेका छौँ। मैले यहाँलाई सेयर गर्न चाहन्छु, अस्ति असार 22 गते हाम्रो केन्द्रीय बजार अनुगमन समितिको बैठक भयो। त्यसमा विषयगत निकायबाट प्रतिनिधित्व हुन्छ। त्यहाँ हामीले चाहिँ विभिन्न 7वटा निर्णय गरेका छौँ। प्रमुख निर्णय भनेको अहिले जति पनि उपभोक्ता अधिकारसँग जोडिएका विभागहरू छौँ, जस्तो स्वास्थ्य सेवा विभाग छ, औषधि व्यवस्था विभाग छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, नाप्तोल तथा गुणस्तर विभाग छ, कृषि विभाग छ, पशु विभाग छ, यावत विभागहरू हामीले आफ्नो उपस्थिति बढाउनु पर्यो बजारमा। चाडबाडको पूर्व सन्ध्यामा हाम्रो उपस्थिति बढिसकेपछि हामीले चाहिँ बजारमा भएको बदमासी कन्ट्रोल गर्न सक्छौँ। दोस्रो कुरा, हामी प्राइम विभाग सबैको हामीसँग अपेक्षा हुन्छ। हेलो सरकारमा टेलिफोन उठेन भनेर मलाई खबर आउँछ। अहिले भर्खरै पनि ललितपुरबाट पिसिआरमा सरकारले 2000 कायम गरेको 4000 लियो भनेर खबर आएको छ। म अड्डा पुग्न साथ म त्यहाँ कारवाही सुरु गर्छु। हामीसँग बढी अपेक्षा हुन्छ। र हामीले के भनेका छौँ भने विषयगत निकायले पहिला हेरिदिनुहोस्। स्वास्थ्यको कुरा छ भने पहिला स्वास्थ्यले हेरिदिनु पऱ्यो। पिसिआरको रेटको कुरा छ भने त्यहाँ स्वास्थ्य मन्त्रालय उसका विभाग अङ्ग छन्, उनीहरूले हेरिदिनु पऱ्यो। होइन उपभोक्ता हामीसँग आउँछन् भने हामी सक्रिय हुन्छौँ। र यदि स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु उहाँहरूलाई हामी चाहिन्छौँ भने हाम्रो निरीक्षण अधिकारी स्ट्यान्ड बाई छ। एक कल फोनको आधारमा हामी टोली पठाउँछौँ। र हामीलाई पनि टेक्निकल सपोर्ट चाहिन्छ। स्वास्थ्यमा, खाद्यमा जाँदाखेरिमा हामीलाई माछा मासुमा जाँदा हामीलाई पशु चिकित्सक चाहिन्छ हो। उहाँहरूको पनि नाउँ हामीलाई दिनु होला। हामीले रोस्टर बनाएर राख्छौँ। हामी त्यो माग गरेका छौँ। हजुर, मैले यहाँलाई रोक्न चाहे। हजुर माधव सर, उहाँले भन्नुभयो नि सबै ठाउँमा अहिले अनुगमन पनि यस्तो छ। खास गरी सरले सरकारको तर्फबाट प्रतिनिधित्व गरेर भन्ने कुरा सरको हिसाबमा ठिक हो। तर सरले भनेअनुसार सरकारी स्वामित्वमा रहेका संस्थानका आउटलेटमा गएर एउटा उपभोक्ताले धर्मस्थलीमा बस्ने, डाँचीमा बस्ने, छैमलमा बस्ने, दक्षिणकालीमा बस्ने उपभोक्ताले कुनै निश्चित ठाउँमा गएर 1 किलो चिनी किन्न सक्दैन। राज्य भएको अनुभूति गर्ने हो, घर नजिकको पसलमा राज्यले तोकेको मूल्य प्राप्त गर्न सक्नुपर्छ। त्यो कस्तो अवस्था हुन्छ जब हामीले राज्य असक्षम भयो, राज्यले काम गर्न सकेन, राज्यका गतिहरू अलिकति सुस्त भयो भने चाहिँ राज्यले चाहिँ सीमित ठाउँमा जा भन्ने अवस्था रहन सक्छ भन्ने एउटा कुरा हो। अर्को कुरा के हो भन्नाले भने अहिले हामीले हेरौँ न, बजार अनुगमन नियमन सबै निकायले गरिरहेको छ। तपाईँ प्रतिवेदन कार्य प्रतिवेदन हेर्नुहोस्, सबै निकायले वार्षिक कार्यवेदन बनाएको छ। वर्षको अन्तिममा त्यो सबै प्रतिवेदन फर्चुर भइरहेको हुन्छ। तर कागजमा नियम त बजार स्वच्छ छ, प्रतिस्पर्धी छ, लेबल बिनाका सामान केही पाइँदैन, यहाँको दुध पनि ठिक छ, पानी पनि ठिक छ, नुन अनुगमन गर्नु पर्दैन नि, हेर्ने हो भने त प्रतिवेदन हेर्ने हो भने त। तर ठ्याक्कै त्यसको अपोजिट बजारमा देखिएको छ। अहिले पनि हामी टाढा जानु परेन। हाम्रै टेलिभिजनको पछाडि दायाँ मायाँको पसलमा हेर्नुहुन्छ भने त्यहाँ मूल्य सूची पनि छैन,
पसलको साइनबोर्ड पनि छैन, हेर्ने हो भने दर्ता नवीकरण गरेको छैन होला, लेबल लगाएर सामान पनि बेचिरहेको छ, उसले सामान्य एउटा खाद्य स्वच्छता र सुरक्षाको न्यूनतम मापदण्ड पनि पुरा गरेको छैन। ढक्तराजु पनि पुरानो त्यो हाम्रो एकदम पुरानो खालको ढक्तराजु त्यो बिग्रेको छन्दन ठ्याङ्ग हानेर उठ्दै पऱ्यो भने त्यो अपाइ नमिल्ने खालको प्रयोग गरेको छ भनेपछि त्यस्तो अवस्थामा सबै ठाउँमा विभाग पुग्नु सरले जे भन्नुभयो नि अब के तत्त निकायहरू दुध पानी माछा मासुका विषयमा प्याकेजिङ फुडका विषयमा जसले खाद्य अनिवार्यता लिनुपर्छ डिएफटी कृषि तात्नु पर्ला, कर्मकाण्डी रूपमा होइन, जनताले अनुभूति गर्नु गरेछु भन्ने कुरा होइन, त्यो मैले अनुभूति गर्नु पऱ्यो क्या, लाखौँ करोडौँ उपभोक्ताले गर्नु पऱ्यो। बिहान एउटा दुध प्याकेट किनेर जाँदाखेरि ढुक्क हुनु पऱ्यो, किनकि सरकारले अनुगमन गरेको छ, नमुना सङ्कलन गरेको छ, नमुना परीक्षण गरेको छ, समयमा रिपोर्ट आएको छ, नमुना बजारबाट जान्छ, रिपोर्ट आउँदैन, ठिक गई बेठीको रिपोर्ट आयो भने समाचार आउँछ, 1 वर्ष पछाडि रिपोर्ट आयो मान्छेले खाइसकेर उसले त्यो खाएर मान्छे सिद्धिसकेका हुन्छ न, रिपोर्ट आउँछ, त्यो व्यवहारिक भएन। त्यस कारणले यो सङ्ख्यात्मक भन्दा यो फौजदारी अभियोगको सिद्धान्तले पनि के भन्छ भने धेरै मान्छेलाई कारबाही गर्नुभन्दा एउटा थोरै मान्छेलाई कारबाही गरेर त्यो कारबाही चाहिँ फ्रुटफुल होस्, त्यो कारबाहीको नजिर अरूलाई पनि बसोस् भन्ने हिसाबले थोरै मान्छेलाई कारबाही गर, राम्रो कारबाही गर, त्यसको नजिर बसोस् भन्ने हिसाबले सङ्ख्यात्मक होइन गुणात्मकमा जानुपर्ने हो। तर विगतमा पनि हामी लामो समयबाट यही टेलिभिजन लगायत विभिन्न ठाउँमा कराउँदा फेरि पनि यो गुणात्मक कार्यहरू हुन सकेका छन्। चाहे तपाईँ नापतोलका विषयमा होस्, चाहे गुणस्तरका विषयमा होस्, चाहे मूल्यका विषयमा होस्, विभिन्न उपभोक्ता हितका पक्षका सबै पक्षले एङ्गलबाट हेर्ने हो भने त्यो कुरा प्राप्त गर्न सकेको छैन। अर्को कुरा अहिले हेर्नु न कति हामी अव्यवहारिक छौँ। 6 महिनासम्म लामो समयसम्म गाडीहरू ग्यारेजमा थन्किए, त्यो गाडीको इन्जिन कस्तो थिए, तिनीहरूको चाहिँ कुन ग्यारेजमा गएर कसरी इन्जिनहरू लगायत कुराहरू हेरियो भनेर नहेरिकन ए गाडी चला भन्यो, गाडी चलाउनु दियो, भोलि हुनसक्ने सम्भावना हुन्छ दुर्घटना त हामीले त अङ्गीकार गर्नु पऱ्यो नि त। जस्तो आज हामी 2 गते कुरा गर्दैछौँ, 1 गते हाम्रो घटस्थापना छ, कार्तिक 1 गते दसैँ तिहार छटाइसक्यो, अहिलेसम्म पनि अहिलेसम्म पनि सरकारले आफ्नो प्रष्ट योजना दिन सकेका छैन। भोलि जस्तो माछा मासु कसरी व्यवस्थापन गर्ने, कसरी सङ्कलन गर्ने, अब विभिन्न हिसाबले अहिलेको सोसियल डिस्टेन्सिङका कुराहरू सहज रूपमा आवत जावत गर्न नसक्ने कुराहरू अझै पनि विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी छ, विभिन्न गाउँपालिका नगरपालिकामा पनि त्यो किसिमको निषेधाज्ञा गरिएको अवस्थामा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा 15 दिन 1 महिना अगाडि होइन 3 महिना अगाडि प्लान हुनु पऱ्यो। अनि मात्रै के हुन्छ भोलि हताउनु। अनि बजारमा रोगी पनि आउँछ, सिनो पनि आउँछ, इन्डियन पनि आउँछ, पहाडी पनि आउँछ, तराईको पनि आउँछ, अनि सबैलाई पहाडको लोकल खसी भनेर बेच्ने अवस्था हुन्छ माछा मासु त्यसमा। त्यस्तै गरी टिकटिङको कुरा पनि त्यो अहिलेसम्म छलफल गर्न सकेका छैन। भोलि के गर्ने, कसरी चाहिँ दसैँमा जाने, आफ्नो जनतालाई ठाउँ पुर्याउने भन्ने कुरा अहिले तयारी गर्नु पर्ने थियो। त्यो सुरुवात हुँदैन, थोरै समय राखिन्छ क्या, थोरै समय राखिन्छ, थोरै समय बिचमा धेरै मान्छेहरूलाई चलखेल गर्न सक्ने किसिमको बाटो छोडिन्छ। त्यो अवस्था चाहिँ अहिले विद्यमान छ। त्यस्तै गरी उपभोक्ताको हक संरक्षण हुन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा के छ भने म त आग्रह गर्छु, सर पनि यहाँ हुनुहुन्छ, सरले त आएदेखिबाट सुरुवातमै कुरा भन्नुभएको छ, मैले सरबाट भने होइन कि अब वाणिज्य आपूर्ति प्रशासन विभागले तरकारी अनुगमन, मासुको अनुगमन, फलफुलको अनुगमन, प्याजको अनुगमन जाने होइन। वाणिज्य आपूर्ति प्रशासन विभाग भनेको उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने केन्द्रीय निकाय हो। उसले 753वटा स्थानीय तहमा आफ्ना प्रतिनिधि पठाउने, साप्ताहिक रूपमा पाक्षिक रूपमा रिपोर्टिङ गर्ने, आफ्नै किसिमको संयन्त्र र संरचना बनाएर अर्धनैतिक अधिकार लिएको विभागले एउटा केन्द्रीय भूमिका जानु पर्यो। अब प्याज बढ्यो भनेर विभाग दौडिने, तरकारी बढ्यो भने अब अहिले हेर्नुहोस् आजको दिनमा कुरा गर्नुहुन्छ भने गोलभेडाको मूल्य 170 रुपियाँ छ, किन घटेन त? बढ्नु पनि आधार के हो? त्यसरी अब विभागले के गर्नु पर्यो, मूल्यको विश्लेषण गर्नु पर्यो। नेपाल सरकारसँग मूल्यको नियमन पनि गर्न सकेका छैन, विश्लेषण पनि गर्न सकेका छैन, र अत्यावश्यक वस्तुको त एउटा बेन्चमार्किङ भन्छ हामीले समर्थन मूल्य तोक्नु पर्ने कुरा थियो, ती अत्यावश्यक कुरामा पनि जान्न नसकेको अवस्थामा अब विभाग मन्त्रालय विशेष गरी त्यस्ता किसिमको नीतिगत तहमा भएका जुन पलिसीगत उसमा चाहिँ हिट गर्ने कुरा विभाग जानुपर्छ र सबैलाई समन्वय गरेर काम चाहिँ विभागले गर्नुपर्छ। अब हजुर रविन्द्र सर, उपभोक्ताको हक किन संरक्षण हुन सकेन? विभाग नीतिगत काम गर्ने आफै टमाटरमा अथवा चाहिँ प्याजमा जाने होइन भन्ने कुराहरू म त्यसलाई पोइन्ट गर्छु। र अर्को कुरा चाहिँ हरेक पसलमा मूल्य सूची हुनुपर्छ, दर्ता छैनन्, नवीकरण छैन भन्नुभयो, ती भ्यालिड कुराहरू हुन्। एउटा के हो भने हामी भर्खरै सङ्घीय संरचना गयौँ, 74 सालमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन आयो होइन, एउटा टर्म पनि सरकारले पुरा गरिसकेका छैन सङ्घीय संरचनामा सुरु भइसकेपछि। त्यसले गर्दा हामीले स्थानीय तहलाई पनि सिकाउँदै जानुपर्छ र प्रदेशलाई पनि अभ्यास गराउँदै जानुपर्छ। र हिजो हामी सङ्घमा बसेको अब हामीले आफ्नो जिल्ला स्थित कार्यालय खोल्दै जाने होइन, प्रदेश र स्थानीय तहमा रहेका विषयगत कार्यालयहरूलाई हामीले चाहिँ क्रमशः ह्यान्डओभर गर्दै जाने हो। म यहाँलाई महत्त्वपूर्ण कुरा यहाँ भन्न पाउँदा खुसी लागेको छ। के सेयर गर्न चाहन्छु भने अघि भन्दै रोकेका थिएँ, हामीले गत साउन 22 गते गरेको केन्द्रीय बजार अनुगमन समितिको निर्णयको केही बुँदाहरू छुट्याएको थियो, त्यसमा भनेका छौँ र हामीले अनुरोध गरेर पठाएको छौँ स्थानीय सरकार 753 स्थानीय सरकारलाई हामीले उहाँहरूको एरियाभित्र बजारमा स्वच्छता कायम गर्न, मूल्य नियन्त्रण गर्न, गुणस्तर कायम गर्नलाई काम गर्नु होला। ऐनले दिएको अधिकार, यो ऐनले उहाँहरूलाई अधिकार दिएको छ, यो ऐनले दिएको अधिकार कार्यान्वयन गर्नको लागि हामीले लेखेर अनुरोध गरेर पठाएका छौँ। त्यहाँ हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत लेखेर पठाएको छौँ। त्यहाँ दुईवटा कुरा महत्त्वपूर्ण हुनसक्छ। एउटा त 753 स्थानीय तहमा हरेकमा वडा छ, ती प्रत्येक वडामा नगरपालिकामा चाहिँ 5 सदस्यीय
वडा समिति छ र गाउँपालिकामा 4 सदस्य छ। हरेक वडा समितिले आफ्नो वडाभित्रका व्यवसाय दर्ता छन् कि छैन, नवीकरण छन् कि छैन, त्यहाँ मूल्य सूची राखेको छ कि छैन र गुणस्तरयुक्त लेबल भएका सामान बिक्री भएको छ कि छैन र अर्को तपाईँको चाहिँ किनेको र बिक्री गरेको बिल जारी गरेको छ कि छैन, यी कुराहरू उहाँले हेर्न सक्नुहुन्छ। हामीले व्यवसायीलाई सानातिना पसल गरेर बस्ने मान्छेलाई तुरुन्तै 50,000 1 लाख जरिवाना गरेर मात्र हामी ठुलो मान्छे असल मान्छे उपभोक्ता अधिकार सुरक्षित हुने कुराहरू होइन। उहाँहरूलाई पनि हामीले नियमित गर्नलाई हामीले मद्दत गर्नुपर्छ। वडाले त्यो कार्यान्वयन गरिदिनुपर्छ र गाउँपालिका नगरपालिकाले आफ्नो एरिया कभर गरिदियो भने र प्रदेश बजार अनुगमन समितिले आफ्नो प्रदेशभित्र हरेक स्थानीय तहले हरेक प्रदेशले व्यापार व्यवसाय दर्ता नवीकरण गर्ने अधिकार राख्छ र आफूले दर्ता नवीकरण गरेका व्यवसायहरू अपडेट छन् कि छैनन् त्यो हेरिदिने मात्रै गऱ्यो भने उपभोक्ताको अधिकार एकैचोटि हाम्रो 6000 भन्दा बढी वडा छन्, 3 वडा समितिहरू सक्रिय भइदियो भने एकैचोटि उपभोक्ताको अधिकार धेरै चाहिँ सुरक्षित हुन्छ, धेरै माथि हाम्रो चाहिँ स्केल पुग्छ। र दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हामीले अहिले पहिलो चरणमा चाहिँ सङ्घीय सरकारको कार्यालयमा रहेका जिल्ला प्रशासन कार्यालयमा रहेका अधिकारीहरूलाई हामीले बजार निरीक्षण अधिकृत तोकेर पठाएको छौँ। त्यो भनेको उसले 5,000 देखि 3 लाखसम्म ठाउँ जरिवाना गर्ने अधिकार हो। हामीसँग चाहिँ कानुन छ भन्दैमा हामी त्यसलाई चाहिँ हातमा लिएर मनलाई प्रयोग गरेर हिँड्न हुँदैन। उपभोक्ताको अधिकार सुरक्षित गर्नको लागि त्यसलाई प्रयोग गर्ने हो। र दोस्रो चरणमा हामीले अब प्रदेश सरकार र महानगरलाई निरीक्षण अधिकृतको चाहिँ जिम्मेवारी तोकेर पठाउँछौँ, उहाँहरूले काम गर्नुहुन्छ। यसरी बिस्तारै हामी ट्रिकल डाउन एप्रोचमा हामी तलसम्म पुग्छौँ र हरेक उपभोक्ताको घरसम्म पुग्छौँ। हरेक विद्यार्थी स्कुलबाट घर पुग्दाखेरि उसले उपभोक्ता सचेतना कुराहरू लिएर जाओस्, किनेर लिएर आएको वस्तुमा मूल्य सूची छ कि छैन त्यसको चाहिँ लेभल हेर्न सकोस्, जानोस्। र पसलमा जाँदाखेरि हामी पसलमा गयौँ भने ठुला मलमा गयौँ भने 100 रुपियाँ 50 रुपियाँ किनेको बिल पनि पाउँछौँ। तर सानातिनो पसलमा गयौँ 2000 को तपाईँले चामल किन्नुभयो तरकारी किन्नुभयो भने बिल माग्नुहुन्न र हाम्रो अभ्यास त्यो छ। हामी ग्राहकहरू सानातिनो पसलमा गयौँ भने 2000 को सामान किन्छौँ तर बिल ल्याउनुहोस् न भन्दैनौँ। यो दालको कति पैसा हो, यो चामलको कति पैसा हो, यो टी सर्टको कति पैसा भनेर सोध्छौँ। तर साथै तपाईँले किन मूल्य सूची नराख्नु भएको हो, यो त तपाईँलाई कानुनले राख्नुपर्छ नभए जरिवाना हुन्छ है भने चाहिँ हामीले पनि भनिदिनुपर्छ। हाम्रो पनि भूमिका छ। म र अर्को कुरा के निवेदन गर्न चाहन्छु भने हामीलाई बजारमा जाँदाखेरिमा एउटा जनशक्तिको कुराहरू आयो, अर्को चाहिँ नीतिगत रूपबाट मात्र काम गर्ने कुरा र प्याज टमाटरको हेरेर हिँड्ने होइन भन्नुभएको छ। यसकोमा म आउँछु। हाम्रो 3टा रणनीति छ। एउटा दीर्घकालीन रणनीति हामीले वडा तहसम्ममा हामी सक्रिय बनाउने उपभोक्ता अधिकार कार्यान्वयनको लागि र अल्पकालीन भनेको हामीले बजार निरीक्षण अधिकृतहरू तोक्ने, उहाँहरूलाई अनुशिक्षण प्रदान गर्ने र तपाईँको आपूर्ति व्यवस्थापन सन्तुलन गर्ने हो। र तत्कालीन रणनीति भनेको जेमा मूल्य बढी छ, जहाँ बदमासी छ त्यहाँ ठाउँको ठाउँ गएर झ्याप्प कारबाही गर्ने हो। त्यो नगर्ने हो भने चेतना हुन्न। तपाईँलाई म सेयर गर्न चाहन्छु, हो प्याजको मूल्य बढेको छ स्वाभाविक रूपबाट। अहिले नयाँ मूल्यमा चाहिँ बढी मूल्यमा प्याज आएको होइन, पुरानै चाहिँ प्याज स्टक छँदैछ। त्यति हुँदा पनि व्यापारीले मूल्य चाहिँ बढाइराखेका छन्। म त्यसमा आउँछु। मूल्य बढाएछन् र त्यो पुरानो स्टकमा चाहिँ उनीहरूले मूल्य बढाइराखेको अवस्था हो। त्यसले गर्दा हामी अहिले तत्काल बजारमा जाँदाखेरिमा उनीहरूलाई कारबाही गऱ्यौँ। हामीले चाहिँ 1,55,000 कसैलाई 3 लाख, हिजो पनि यहाँहरूले हेर्नुहुन्छ हामी चाहिँ त्यत्रो व्यवसायलाई हामीले चाहिँ जरिमाना गरेका छौँ। तर सँगसँगै हामीले चाहिँ यसबाट के पनि चाहन्छौँ भने यसको चाहिँ प्रभाव कस्तो पर्यो। एउटा हिजो मैले समाचार देखाएको थिएँ, विभागको अनुगमनको कारणबाट त्यसको प्रभावबाट केही मूल्य चाहिँ घटेछ है भनेर एकजनाले ट्विटरमा मलाई मेसेज गर्नु खुसी लाग्यो। कम्तीमा विभाग चाहिँ अनुगमनमा उत्रिएको छ र यसले कारबाहीमा गइरहेको छ भनेपछि त्यसको पनि एउटा चाहिँ प्रभाव सकारात्मक पर्छ। त्यसले गर्दा हामी टमाटर, हामी चाहिँ प्याज, हामी हरेक वस्तुमा हरेक पसलमा हामी चाहिँ पुग्नुपर्छ। आफै मन्त्रीज्यू जानुभयो हो, त्यो एउटा सिम्बोल हो, एउटा सङ्केत हो। त्यसले कभरेज पनि हुन्छ। आज नि मान्य मन्त्रीज्यू ठगिनु भयो भनेर उहाँ जानी ग्राहक बनेर जानुभएको हो। हामी जान्छौँ त्यसरी, या त उपभोक्ताले किनेको बिल हामीलाई आउँछ त्यसबाट हामी कारबाही गर्छौँ, या हाम्रै कर्मचारी ग्राहक बनेर पुग्छन् हामी त्यसरी जान्छौँ, अथवा हामी नाङ्गो आँखाले हेर्दा जे देखिन्छ त्यसमा कारबाही गर्छौँ। त्यसले गर्दा हाम्रो 3वटा रणनीति अन्तर्गत हामीले उपभोक्ता अधिकार चाहिँ सुरक्षित गर्न हामी खट्नुपर्छ र 3 तहको सरकार छ त्यो खट्नुपर्छ। सँगसँगै हामी यही घेरामा उपभोक्ता अधिकार सुरक्षित राख्ने घेरामा आम उपभोक्ता कर्मी, उपभोक्ता अधिकार कर्मी, आम उपभोक्ता, मिडिया, सरकारी निकाय, वाणिज्य विभाग हामी सबै एउटै घेरामा छौँ। हामी आफै एउटा उपभोक्ता पनि हौँ। त्यसले गर्दा उचित मूल्य र गुणस्तरीय वस्तु उपभोग गर्न पाउने हाम्रो अधिकार सुरक्षित गर्न लागि हामीले काम गर्छौँ, गरिरहेका छौँ र हामी सबैको चाहिँ सहकार्य, समन्वय र एकरूपतामा काम गर्नुपर्छ। हजुर, अहिले यो जुन यो प्याजको मूल्य बढेको छ हामी यसमै केन्द्रित छौँ र अहिले एउटा उपभोक्ता प्याज किन्न जाँदा ठगियो भने उसले सामान्यतया कति रुपियाँसम्म प्याज किन्न पाउनुपर्छ, उसको अधिकार के छ? हामीले यसको समर्थन मूल्य उहाँले भन्नुभएको जस्तो औसत मूल्य
हामीले यसरी सार्वजनिक गर्दैनौँ, कहिलेकाहीँ मूल्य तल पनि कहिलेकाहीँ माथि पनि हुन्छ। तर हामीले के गर्छौँ भने मूल्य विश्लेषण प्रतिवेदन तयार गरेर चाहिँ चौमासी रूपबाट त्यसलाई सार्वजनिक गर्छौँ। कहिलेकाहीँ हामीले सार्वजनिक गरेको मूल्यलाई आधार मानेर बदमासी पनि हुन सक्ने जोखिम हामीले पाइरहेका छौँ। हामीले तोकेको हामीले सार्वजनिक गरेको मूल्यभन्दा कममा बजारमा चाहिँ पाउन सक्ने अवस्थामा पनि त्यो मूल्य माथि हुँदाखेरिमा कहिलेकाहीँ त्यो अप्ठ्यारो पर्छ। जस्तो औषधिको पनि अहिले बजारमा जुन एमआरपी मूल्य हो त्यति कुनै पनि औषधिलाई पर्दैन, त्यहाँ डिस्काउन्ट पाइन्छ, छुट पाइन्छ। त्यसले गर्दा एमआरपी जस्तै हो सरकारले चाहिँ मूल्य विश्लेषण प्रतिवेदन सार्वजनिक गरेर औषधि मूल्य तय गर्नु भनेको। र अहिले बजारमा प्याजको अस्वाभाविक रूपबाट मूल्य वृद्धि देखिएको छ। पहिला प्याज पाइँदैन र अर्को चाहिँ पायो भने अत्याधिक मूल्य लिन्छ। र कहीँ खुद्रा पसलमा म पेप्सीको एरियामा बस्छु। म अस्ति साँझ बजारमा, हामी बिहान 8 बजेदेखि साँझ 8 बजीसम्म हाम्रो टोली बजारमा हुन्छ, या थाहा पाएर या थाहा नपाएर। म आफै बजारमा थिएँ। म माटदेखि लिएर सामान्य पसलमा गएँ। त्यो सामान्य पसलमा 60 रुपियाँ छ प्याजको मूल्य प्रति किलो। मैले सोधेँ कहाँबाट ल्याउनु भएको? उसले काली माटोबाट ल्याएको। कहिले ल्याएको? 1 हप्ता अगाडि। कति ल्याउनु भएको छ? 1 बोरा। उसको त 1 बोरा नै बिक्री भएको छैन। उसले यो समाचार नै सुन्न पाएको छैन कि मूल्य बढ्यो भनेर। उसले त्यही 60मा बेचिरहेको छ होइन। अनि हामीले अहिले उहाँले भनिदिनु भयो, मैले त्यसमा हामी यसरी पनि नमनाउँ जस्तो लाग्छ। प्याजको मूल्य 130 छ भन्दाखेरिमा ग्राहकले के सोच्छ? 130 120मा पायो भने सस्तोमा पायो भने उसले 5 केजी लिएर हिँड्छ। अब उपभोक्ता जानकार यसमा यस्तो छ, यसमा के छ कहिले हामीले सम्प्रेषण गर्ने समाचार हाम्रो सन्देशले पनि नकारात्मक। अहिले के छ, हामीले एउटा अधिकार कर्मी नेताले चाहिँ म प्रश्न कुरा के भन्न चाहन्छु भन्दाखेरि सरकार नै चाहँदैन उपभोक्ता हित स्वच्छ बजारको लागि। किन चाहँदैन भन्दाखेरि केन्द्रीय अनुमोदन समिति गठन भयो, उपभोक्ताका प्रतिनिधि राखे, जो डिमान्ड साइडका मान्छेहरू, जो स्टेक होल्डर हो, मेन स्टेक होल्डर छुटाउँछ। उपभोक्ता संरक्षण परिषद छ, उपभोक्ताको सङ्ख्या कम राख्छ, नामै नसुनेका व्यवसाय संस्थाका प्रतित्व बढाउँछ। सरकारका निकायहरू, मतलब दावाका साथ भन्छ मन्त्रीज्यू विभागका डी साहबहरू अनुगमन जाने होइन। नीतिगत तहमा बसेका मान्छेले नीतिगत तहमा भएका कमजोरी सुधार्ने कि अनुगमन जाने त, त्यो भनेको सस्तो लोकप्रियता हो। जस्तो कि अब मन्त्रीजी अनुगमन प्याजको मूल्य घट्यो त, प्याजको गोदामहरू किन पत्ता लगाउन सक्नु भएर त? पत्ता लगाएर जनतालाई आश्वस्त पार्नु पऱ्यो। उहाँले त मिनिस्ट्री लेभलमा छलफल गर्नु पऱ्यो, भारतसँग छलफल गर्नु पऱ्यो। किन रोकिएको हो? कुनै व्यवसायी स्वार्थमा व्यवसाय टन्न प्याज ल्याइसकेपछि आफ्नो स्वार्थमा चाहिँ रोकेको हो कि उसको कुनै इन्ट्रेस्ट छ कि? त्यो त नेपाल सरकारकै सहसचिव अध्यक्ष रहने कालीमाई तरकारी बजार विकास समिति छ। त्यो समितिमा त ठुला व्यापारीहरू छन् प्याज आयात गर्ने। ती व्यापारी कहाँ छन् त अहिले? कति ल्याएको छ उनीहरूले? रेकर्ड हुनु पर्दैन? कालीमाई तरकारी बजार विकास समिति चाहिँ अघि दिन 70 रुपियाँ प्रति केजी भएको प्याजको मूल्य भोलिपल्ट 120 निकालेर डिस्प्ले गरेर बस्छ। सरकारको निकाय, सरकारको अधिकारी भएको ठाउँ भनेपछि को चाहँदैन? यस्तो अवस्थामा सरकार चाहिरहेको छैन। सरकार जनताप्रति, नागरिकप्रति उपभोक्ता वफादार छैन। के चाहन्छ? सस्तो लोकप्रियताको लागि क्षणिक रूपमा चाहिँ हल्ला हल्ला गर्ने मात्रै हुँदैन। दीर्घकालीन रूपमा के गर्ने? 10 वर्षभन्दा अगाडि गरेको कुराहरू एक अक्षर कार्यान्वयन नगरिकन तत्कालीन उप संसदीय 2054 खारेज भयो। त्यसले गरे व्यवस्था न अदालत गठन भएको छ, न चाहिँ कुनै विद्यालय विश्वविद्यालय पाठ्यक्रममा व्यवस्थित रूपमा लागू गर्न सकियो, न कुनै मूल्यको लागि प्रभावकारी नियमन आयोग गर्न सकियो। के गर्न सकियो? सकिएन। अहिले पनि जुन 75ले गरेका व्यवस्था बमोजिम कार्यान्वयन गर्नको लागि त तयारी गर्नु पर्यो। गर्छौँ, गर्ने होइन, गरिसकेपछि भन्ने हो कि अब यो भयो, भइसकेपछि त्यहाँ अनुभूति गर्ने ठाउँ हुनु पऱ्यो। अहिले पनि एकीकृत रूपमा विभागले 1137 को एउटा नम्बर ल्याएको छ, टोल फ्री नम्बर गुनासो गर्नको लागि। अझै पनि एकीकृत रूपमा सबै निकायहरू हामीले ऐन जारी गर्नुभन्दा अगाडि छाता कानुन बनाउनुपर्छ। छाता कानुन बनाउनुपर्छ। यो अमरेला एक्ट होस्, कमसेकम उपभोक्ता संरक्षण ऐन 2075ले सबै उपभोक्तासँग जोडेका विषयलाई गभर्निङ गर्नु पर्यो, आउनु पर्यो भन्दाखेरि ती कुराहरू सुनाइ भएन। सम्बन्धित स्टेक होल्डरसँग छलफल गरिएन। नगर्दाखेरि के भयो त? कानुनको एउटै मात्रै कुरा हाइलाइट के हुन्छ? तत्काल जरिमाना, अन द स्पट जरिमाना। देखियो नि त, करोडौँ रुपियाँ विभाग जरिमाना गरेको छ, तर बजार सुध्रेन त। त्यस कारणले यो दण्ड जरिमानाले मात्रै सुध्रिने होइन। नीतिगत तहमा भएका जो लुप बोलहरू भन्छ नि, हामीले कमजोर पक्षलाई निमिट्न नपारेसम्म जिम्मेवार राज्य, इमान्दार व्यवसायी र राज्य जुन उपभोक्ता अधिकारवाद र उपभोक्तावाद सिद्धान्त भनेको उपभोक्तालाई जागरुक गराउने, सचेत बनाउने काम त राज्यको अथवा वस्तु वा सेवा प्रदायको न राज्यले गरेको छ, न वस्तु वा सेवा प्रदाय गरेको छ भनेपछि जिम्मेवार राज्य, इमान्दार व्यवसायी, सचेत जागरुक उपभोक्ताको माध्यमबाट मात्रै बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मात्रै कायम गर्न सकिन्छ। त्यो गर्न राज्य चाहँदैन। हस्, आज हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। म यहाँ रविन्द्र सरलाई भन्न चाहन्छु, जस्तै उपभोक्ता संरक्षण विभाग भनेको छ, चाँडै नै उपभोक्ताको हक अधिकार संरक्षण होस् र हामीले यो उपभोग यो महसुस गर्न पाऊँ होइन। साथै अनि हजुरलाई पनि भन्न चाहन्छु, अधिकार अनुसन्धान भनेको छ उपभोक्ताको अनुसन्धान गरेर कहाँनिर छन् दूरदराजका जुन उपभोक्ताहरूको हक अधिकारको लागि दर्जनौं प्रमाणहरू राज्यका सम्बन्धित निकायमा हामीले दिन्छौँ। मलाई 2 शब्द भन्न दिनु होला। हजुर, विभागको सरकारको एउटा प्रष्ट नीति छ। सरकारको सबै क्रियाकलाप योजना कार्यक्रम बारेमा अहिले हामी यो छोटो बसाइमा छलफल र बहस गरेर सम्भव छैन। हो, हामीले स्ट्राटेजी लिएका छौँ।
तत्कालीन, दीर्घकालीन र अल्पकालीन मैले अघि नै भनिसकेँ हाम्रो नीति निर्माण गर्ने कुराहरू हो। सँगसँगै हामीले उहाँले कुरा उठाउनु भएको छ यस्ता चाहिँ समितिहरूमा केन्द्रीय बजार अनुगमन समिति उपभोक्ताको चाहिँ प्रतिनिधित्व छैन भनेर, इभन बजार अनुगमन गरेर लानुहुन्न भनेर मैले दुःखका साथ भन्नुपर्छ हामीले लाँदैनौँ। हामीले मिडिया पनि लाँदैनौँ, हामी उपभोक्ताकर्मी पनि लाँदैनौँ। उहाँहरूबाट व्यवसायीसँग हाम्रो नाम लिएर बार्गेनिङ भएको छ। मैले यो भन्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, मैले भनेको थिइनँ, मैले भन्नुपर्छ र हो सबै होइन होइन, उहाँ असल हुनुहुन्छ होइन, अर्को असल होला, तर हाम्रो नाउँ लिएर त्यहाँ बार्गेनिङ भयो र हामीले कुनै पनि निरीक्षण अधिकारीलाई 77 जिल्ला प्रशासनमा मैले यही टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु, कुनै पनि गैर सरकारी व्यक्ति र प्रतिनिधिलाई लिएर नजानु होला। भोलि त्यसको जवाफदेही कसले निर्वाह गर्ने हो? हामीलाई व्यापारीले पनि भनेका छन् र हामीले बदमासी गरेका छौँ भने हामी झुन्डिन तयार छौँ, तर हामीले अर्कालाई झुन्ड्याउन गाह्रो छ जो हामीसँग सँगै जान्छ र ब्ल्याकमेलिङ हुन्छ। त्यसले गर्दा हामीले कतिपय ठाउँ प्रतिनिधित्व गराएको छैनौँ र लिएर पनि जाँदैनौँ। चाहिने कुरामा नीति निर्माण गर्ने कुरा, छलफल गर्ने कुरा हामीले उहाँहरूलाई बोलाउँछौँ, बोलाइ पनि राखेका छौँ, बसेर छलफल पनि गरेका छौँ र सहकारी रूपबाट नीति निर्माण पनि भइरहेको छ। हामीले 74 सालमा 75 सालमा आएको होइन, 76 सालमा नियमावली आयो, अहिले हामीले कार्यविधि बजार अनुगमन आचार संहिता बनाएका छौँ। उपभोक्ता कर्मीले पनि पालन गर्नुपर्ने आचार संहिता छ र कर्मचारीले पालन गर्नुपर्ने आचार संहिता पनि छ। हो, यी सबै कुराहरू हामीले काम गरेका छौँ। सबै कुराहरूको रिजल्ट एकैचोटि आउँदैन। यति हुँदाहुँदै पनि हामीले तत्कालीन अवस्थामा उपभोक्ताको अधिकार सुरक्षित गर्नुपर्छ। त्यसले गर्दा हामीले तत्काल रणनीति जे अवलम्बन गर्दा उपयुक्त हुन्छ हामी त्यो गरेका छौँ। बजार अनुगमनमा जान्छौँ र जानपर्छ, ठाउँ ठाउँ कारबाही गर्नैपर्छ र क्रमशः आत्मनिर्भर हुँदै जाने, उपभोक्ता सचेतना वृद्धि गर्दै जाने, नीति निर्माण गर्दै जाने, सबैलाई जिम्मेवार बनाउँदै जाने, हामी त्यहाँ जान्छौँ। यहाँहरू सबैको सहयोग र समन्वयको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार।